देखिए सिर्फ आपकी आवाज। हाम्रो जति पनि कर्मचारीहरूको मूलभूत समस्याहरू छ, जस्तै अब अपग्रेडेसनहरू भयो, कतिवटा हाम्रो दाजुहरू अगाडि बढ्न सकेको छैन। मेन उद्देश्य के छ भन्दाखेरि चाहिँ सङ्गठनको पहिलो हामी पार्टीसँग समन्वय राखेर उहाँहरूको सहयोग र उहाँहरूको सहायता लिएर हामीले गर्ने के इच्छा रहेको छ भन्दा सर्वप्रथम हामीले उहाँहरूको कर्मचारीहरूको दुःखसुखहरू राखेर पार्टीसँग समन्वय राखेर दार्जिलिङमा पनि अपग्रेडेसन प्रमोसन भएको छैन। यो विषयमा आफ्नो आवाज उठाउने यो कदापि पनि सम्भव हुँदैन। तर यसरी आज जुन तपाईँले यसरी सङ्गठित भएर आज हाम्रो भनौँ पश्चिम बङ्गाल राज्यकै एउटा तृणमूल काङ्ग्रेसको ब्यानरमा तपाईँहरू यस आज सङ्गठित हुनुभएको छ, यसले अवश्य पनि तपाईँहरूको जुन अभावहरू छ। सेक्रेटरी प्रेसिडेन्टभन्दा ठुलो पनि हाम्रो चिफ एडभाइजरलाई उहाँको चाहिँ डरलाग्दै काम भएकोले गर्दा उहाँले एकदम लगाउन आवश्यक हाम्रो वर्किङ प्रेसिडेन्ट जिल्ला स्तरीय वर्किङ प्रेसिडेन्ट कमल लामाज्यूलाई गठन हुँदैछ। आजको सभापति श्री स्वर्गीय अनिल छेत्रीजी, साथै हाम्रा सिरिकका यो चाहिँ अब तपाईँको यो जुन चाहिँ हामीले 25 तारिकको दिन विगत 25 तारिक जुलाईको दिन चाहिँ हाम्रो डिस्ट्रिक्ट कन्भिनर टिएमसीको डिस्ट्रिक्ट कन्भिनर श्री एनडी खवासजीको अगुवाईमा यहाँ हाम्रो मिरिकबाट पनि हाम्रो अनिल छेत्री दाजुहरू पनि जानुभएको छ र विशेष गरी तृणमूल कङ्ग्रेस टिएमसीको यो जुन चाहिँ उसमा चाहिँ पहलमा चाहिँ दार्जिलिङ जिल्लामा पनि पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसनको चाहिँ डिस्ट्रिक्ट कमिटी गठन गर्ने जुन चाहिँ एउटा यो योजना थियो, त्यसको आधारमा चाहिँ हाम्रो डिस्ट्रिक्ट कमिटी फर्म भएर चाहिँ अनि त्यसपछि हामीले विभिन्न ब्लकहरूमा पनि ब्लक कमिटीहरू फर्मेसन गरेर जुन चाहिँ राज्यको जुन चाहिँ रुलिङ गभर्मेन्ट छ एआइटिएमसी अल इन्डिया तृणमूल कङ्ग्रेस, त्योसँग चाहिँ हामीले पनि प्लेन्सको सरह पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी सङ्गठनको हिल्समा पनि पार्टीसँग समन्वय राखेर चाहिँ हाम्रा जति पनि कर्मचारीहरूको मूलभूत समस्याहरू छ, जस्तै अब अपग्रेडेसनहरू भयो, कतिवटा व्यक्तिगत समस्याहरू भयो, धेरैवटा यो जुन चाहिँ विगत आन्दोलनको अन्तरालदेखि अहिलेसम्म हामी धेरै पछाडिएको छौँ। धेरै 25-26 वर्ष पुगेको साथीहरू पनि उहाँहरूको अपग्रेडेसन प्रमोसन भएको छैन। त्यसरी नै कतिजनाको डायरी हार्नेस केसहरू पनि ठप्प भएर बसेको छ। त्यसले गर्दाखेरि जुन चाहिँ प्लेन्समा चाहिँ कन्टिन्यू हिसाबमा चाहिँ उहाँहरूको प्रमोसन साथै यो नयाँ अपोइन्टमेन्टको प्रक्रियाहरू भइरहेको छ, त्यो चाहिँ ठप्प भएको कारणले गर्दा हाम्रो दाजुहरू अगाडि बढ्न सकेको छैन। भ्याकेन्ट पोजिसनहरू धेरै रहेको छ र विभिन्न हाम्रो पढेर बसेको भाइ बहिनीहरू यो अस्थायी रूपमा यो जिआरएस यो एसटिपी जस्ता पदहरूमा साथै अन्य पदहरू जस्तै अब ग्राम पञ्चायतमा सेक्रेटरी, एक्जिक्युटिभ एसिस्टेन्ट, सचिव, ग्राम सहायक, यो विभिन्न मात्रामा रिक्त पदहरू छन्। अनि यसलाई हाम्रो चाहिँ मेन उद्देश्य के छ भन्दाखेरि चाहिँ सङ्गठनको पहिलो हामी पार्टीसँग समन्वय राखेर उहाँहरूको सहयोग र उहाँहरूको सहायता लिएर हामीले गर्ने के इच्छा रहेको छ भन्दा सर्वप्रथम हामीले पुरानो जति पनि स्टाफहरू छ उहाँहरूको योग्यता अनुसार उहाँहरूको प्रमोसन, त्यसपछि उहाँहरूको जुन चाहिँ प्रमोसन भइसकेपछि जुन चाहिँ रिक्त पदहरू हुन्छ त्यसमा तल्लो स्तरको भाइ बहिनीहरू उहाँहरूलाई प्रमोसन, अनि जति पनि योग्य भाइ बहिनीहरू छ रहेको रिक्त पदमा चाहिँ उहाँहरूलाई अपोइन्टमेन्टको प्रक्रिया गराउने चाहिँ हाम्रो मुख्य यो उद्देश्य रहेको छ। साथै अन्य विभागहरू यो पञ्चायत मात्रै नभएर पार्टीसँग समन्वय राखेर गर्ने चाहिँ अन्य विभागहरूलाई पनि हामीले यो विभागको मात्रै त्यो विभागको मात्रै नभएर चाहिँ एउटा पञ्चायतले चाहिँ पहल मात्रै गरेको उहाँहरूसँग बसेर र हामीले चाहिँ एकदम ब्रोड माइन्डेडले अगाडि गएर चाहिँ अन्य
विभागहरूलाई पनि उहाँहरूको कर्मचारीहरूको दुःख सुखहरू राखेर पार्टीसँग समन्वय राखेर दार्जिलिङमा पनि विगत 20-30 वर्षदेखि रहेको जुन चाहिँ अहिले देखिराख्नु भएको छ, जुन चाहिँ मिरिकमा हाम्रो हिल टिएमसीको समन्वयले धेरैवटा विकासका कार्यहरू भइरहेको छ भने तपाईँहरू हेर्नुहुन्छ पहाडको अन्य ठुम्काहरूमा त्यो प्रकारको विकासहरू भएको छैन। यसै कारणले गर्दाखेरि हामी कर्मचारीहरू सबै समन्वय राखेर सबैलाई समेट्ने कोसिस गरेर र जुन चाहिँ राज्यको मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीको जुन चाहिँ पहलमा विभिन्न विकासमूलक कार्यहरू सबैलाई समेटेर अगाडि जाने कामहरू भइरहेको छ। यो मौकामा चाहिँ हामीले सबैलाई एक भएर अघि बढेर साङ्गठनिक हिसाबमा सबैको हक हितलाई चाहिँ हामीले अगाडि राख्न सक्छौँ होला भनेर चाहिँ हामीले अघि बढ्न खोजेको र यसैको यो प्रोग्रामको एउटा भाग चाहिँ आज हामीले मिरिकमा यहाँ हाम्रो मिरिक ब्लक कमिटीका प्रेसिडेन्ट श्री अनिल छेत्री दाजुज्यूको साथै हाम्रो विनय भाइ उहाँहरूको पहलमा चाहिँ आज हामीले यहाँ एउटा ब्लक कमिटी गठन गर्न सफल भयो। योभन्दा पहिला हामीले सुके पोखरीमा पनि हामीले पार्टीसँग समन्वय राखेर एउटा हामीले ब्लक कमिटी, त्यसरी नै हामीले अन्य ब्लकका साथीहरूलाई पनि सम्पर्क राखेर ब्लक कमिटीहरू गठन गर्ने र अन्य विभागको दाजुभाइहरू अन्य विभागका कर्मचारीहरूलाई पनि हामीले समेटेर साङ्गठनिक हिसाबले कर्मचारी मात्रै नभएर सबै जनताको र सबैलाई साथमा लिएर हामीले अघि बढ्ने चाहिँ हामीले एउटा हाम्रो एउटा भिजन रहेको छ है। आज मिरिकमा है पञ्चायत डिपार्टमेन्ट अफ पञ्चायत मिरिकको है 6वटा जिपीलाई लिएर फेडरेसन कर्मचारी सङ्गठन गठन भयो है। यसको गठनमा आज यो गठन अस्ति हाम्रो डिस्ट्रिक्ट कमिटी गठन भएको थियो है। त्यही डिस्ट्रिक्ट कमिटीको आधारको अनुसार आज प्रत्येक ब्लकमा गठन गरिँदैछ र त्यो आज भएको मिरिकमा पनि। र आज जुन चाहिँ गठन मिरिकमा फेडरेसन कमिटी गठन भयो है, यसको हाम्रो सभानेत्री हाम्रो यहाँ हाम्रो बानिरा घिमिरे है र साथै हाम्रा सेक्रेटरी रुद्र घिमिरे है, शर्मा रुद्र शर्मा र हाम्रो यहाँ डिस्ट्रिक्टको हाम्रो मूल महासचिव भनौँ है, यहाँ हाम्रा सुरज मोथे र हाम्रो यहाँ डिस्ट्रिक्टको हाम्रो वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ है कमल लामा र हाम्रो पुरन थापा र है। र आज जुन चाहिँ 9 गठित यो कमिटीलाई है आज गठन भयो। यस विषय लिएर है पञ्चायतका हाम्रा यहाँ जानकारी गराउनुहुन्छ। सबै कुरो हाम्रो डिस्ट्रिक्टबाट आउने दाजुले भनिहाल्नुभयो है। विशेष गरी पहिला अस्ति हाम्रो डिस्ट्रिक्टमा जुन चाहिँ डिस्ट्रिक्ट कमिटी गठन भएको थियो त्यही हिसाबमा अहिले ब्लक कमिटी गठन गर्नुपर्छ भन्ने कुरो आएको थियो है। त्यही लागि अब कुनै पनि सरकारी कर्मचारीले आफ्नो हित र अधिकारको लागि नै कुनै सङ्गठनहरू है बनाउने गर्छ। त्यही कारण हामीले पनि हाम्रो कतिवटा भोगाइहरू छ, हाम्रो कतिवटा समस्याहरू छ होइन, त्यसकै लागि हामीले यो सङ्गठन पार्टीको उसमा हामीले गरेको हो है, उहाँसँग मिलेर एउटा तालमेलमा हामीले गरेको हो। अनि आउँदो दिनहरूमा यस्तै हाम्रो समस्याहरूलाई सरकारसम्म पुर्याउने अनि उहाँहरूको जोगाजोगमा उहाँहरूको सहायतामा हामीले यही कुराहरू सरकारसम्म पुर्याउने हाम्रो दुःखहरू छ, हाम्रो धेरै भोगाइहरू छ, हाम्रो ग्रासरुट लेभलमा हामी काम गर्छौँ होइन, धेरै कुरोहरू छ। यही कुरोहरूलाई चाहिँ हामीले अगाडि बढाउनको लागि नै हामीले सङ्गठित भएको छौँ। अनि आप देख रही है सिर्फ आपकी आवाज।